कोही पाऊ जु बाधा मेरो मायाले मलाई बोलायो मेरो पाउमा आज कोही पाऊ जु बाधा मेरो मायाले मलाई बोलायो धनी सा धनी गा सा गम ध गमा नी धनी सा धनी सा नी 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 ध ध ध म म म ग सा नी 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 ध ध ध म म म ग दुइटै सुन्दर छ दार्जिलिङ मेरो जन्मभूमि होइन जन्मभूमि नराम्रो कसरी हुनसक्छ होइन अनि नेपाल मेरो पुर्खाको देश है अनि प्लस मेरो कर्मभूमि हो मलाई दुइटै सुन्दर लाग्छ प्रेम रङ्गा रङ्गमा माया तिम्रो संसारमा प्रेम रङ्गा रङ्गमा माया तिम्रो संसारमा भुलाई देऊ जोडी ढुकुर सँगै डुलेको हो कि न होला नै मलाई थाहा छैन नै मलाई थाहा छैन फूलमा सधै भवरा झुलेको हो कि न होला नमस्कार नेपाल युट्युब .com को फन्टकमा तपाईँलाई हार्दिक स्वागत छ म अर्जुन राजको फन्टकको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्न गीतकार ओमनाथ नेउपाने एल्बम सुनयभित्रको कुराकानी गर्दैछौँ आज हामी यो सञ्जीव पराजुलीको एल्बम हो सुनय र उहाँ अहिले पछिल्लो समय नाइ मलाई थाहा छैन भन्ने बोलको गीत मार्फत निकै चर्चामा पनि हुनुहुन्छ यसै सन्दर्भसँग हामी कुराकानी गर्दैछौँ सञ्जीव पराजुली त्यसै गरी बानिका प्रधान र ओमनाथ नेउपाने यहाँहरूलाई एकमुष्ट स्वागत छ धन्यवाद धन्यवाद म हाम्रो सञ्जीवजीबाट सुरु गरौँ तपाईँलाई विदेशै गएपछि लक लाग्नुपर्ने हो के भयो खै लक लाग्यो भन्नु कि के भन्नु यो अब यो साँच्चै भन्नुपर्दा मलाई अब भित्रबाट भन्नुपर्दा चाहिँ इच्छा शक्ति भन्छ नि त्यसैको काम हो होइन अब बिचमा अलिकति ग्याप जस्तो पनि भयो अब यो बाहिर गइसकेपछि अब त्यही किसिमको हुन्छ कुराहरू स्ट्रगलको कुराहरू हुन्छन् होइन सेटलमेन्टको कुराहरू हुन्छन् तर मनभित्रको जुन दियो थियो नि त्यसलाई अझै तेल चाहिँ हालिरहेको थियो भनौँ बलिरहेको थियो त्यसको ताप भर्खरै भर्खरै अब बाहिर आएको छ यो सुनाइ एल्बम मार्फत फर्स्ट एल्बम हो मेरो यो सँगसँगै अरू गीतहरू पनि विशाल दिस एल्बमहरू पनि गीतहरू रेकर्ड भएका छन् अघि भन्नुभयो नै मलाई थाहा छैन अहिले चर्चामा छ यसमा मलाई साथ दिनुहुने बानिका प्रधानजी हुनुहुन्छ हामीसँगै यसमा प्रेम रङ्ग भन्ने गीतमा उहाँले साथ दिनुभएको छ यसै गरी यस गीतमा यसमा एल्बममा दाजु ओमनाथ नेउपाने हामीसँगै हुनुहुन्छ उहाँको शब्दहरू छन् प्राय गरी यसमा रोमान्सका रमाइला कुराहरूले भरिएका गीतहरू नै छन् र एउटा दुईवटा गीत चाहिँ फिलोसफिकल गीत पनि छ एउटा मोटिभेसनल टाइपको ऊर्जा दिने टाइपको शब्दहरूले भरिएको गीतहरू छ ओभरअल पाँचवटा गीतहरू छ यसमा जस्तो बानिकाजी तपाईँ सुनयमा कसरी अनुबन्धित हुनुभयो सुनय अनुबन्धित हुनुभन्दा पहिला पनि होमदाईसँग मेरो चिन्जान भएको होइन लगभग 2 वर्ष अगाडि अनि उहाँले चाहिँ एउटा गीतमा होइन अलिकति क्लासिकल पोर्सन्सहरू छ त्यहाँनिर होइन सरगम्सहरू होइन त्यस्तो अनि उहाँसँग भर्खर चिनाजानु भएको थियो होइन एउटा गीत छ मेरो अनि त्यसमा चाहिँ तिमीले यो गर्नुपर्छ भनेर भन्नुभएको थियो होइन अनि त्यतिखेर मलाई थाहा पनि थिएन सञ्जीवजीले चाहिँ यो गीत गाउनु हुँदैछ भनेर थाहा पनि थिएन अनि त्यो त्यो आला पोर्सन गर्नको लागि चाहिँ गएको थिएँ होइन अनि त्यसपछि अब थाहा भएन यो कसले गाउँछ भन्ने होइन एकैचोटि 1.5 वर्ष पछि चाहिँ त्यो जब युट्युबमा आयो होइन एक दिन मैले दाइले नै सायद त्यो सेयर गर्नुभएको थियो फेसबुकमा अनि यसो सुनेको थिएँ अनि अनि मैले गीत पनि बिर्सिसकेको थिएँ है अनि त्यो सुन्दाखेरि चाहिँ यो आलाप त मैले गरेको हो भने त्यति बेला चाहिँ अलिकति जसङ्ग भयो अनि दाइसँग मैले
होइन सम्पर्क गरेँ यस्तो यस्तो हो भनेर, अनि त्यसपछि सञ्जीवजीसँग पनि कुराकानी भयो फेसबुक मार्फतै होइन, अनि त्यसपछि हामी कन्ट्याक्टमै छौँ है। हाम्रो हामी एकअर्कालाई एकअर्काको एक्सपिरियन्सेसहरू म्युजिकमा होइन सेयर गर्छौँ, अनि त्यही क्रममा चाहिँ अब यो सुनायामा पनि उहाँहरूसँग होइन कोलाबोरेट गर्ने मौका पाएँ। भनेपछि संयोग चाहिँ रमाइलो रहेछ होइन। तपाईँलाई सबभन्दा पहिला सोध्नुपर्ने कुरो भनेर म सेकेन्ड प्रश्नका रूपमा सोध्छु, यो दार्जिलिङ चाहिँ तपाईँलाई सुन्दर लाग्ने कि नेपाल चाहिँ सुन्दर लाग्ने हो? दुइटै सुन्दर छ। दार्जिलिङ मेरो जन्मभूमि होइन, जन्मभूमि नराम्रो कसरी हुनसक्छ होइन, अनि नेपाल मेरो पुर्खाको देश है, अनि प्लस मेरो कर्मभूमि हो, मलाई दुइटै सुन्दर लाग्छ। जस्तो नेपाली सङ्गीतलाई पनि अलि नजिकबाट निहाल्ने हो भने, नेपाली सुगम सङ्गीत होस्, नेपाली आधुनिक सङ्गीतको इतिहासलाई पल्टाउने हो भने पनि दार्जिलिङसँग एउटा मिठो नाता छ क्या होइन, यो कुरा मैले भन्दा तपाईँले चाहिँ के अनुभूत गर्नु? त्यो एकदमै हो। अब नाता कसरी नहोस् त पनि होइन, नट ओन्ली दार्जिलिङ होइन, विश्वभरि नै छरेर बसेको नेपालीहरूको एउटा यहाँ जुन चाहिँ अब इन्डस्ट्री भन्छ नि होइन, कल्चरल सेन्टर चाहिँ अब नेपाली हो नि त, अनि जसो गरे पनि जहाँ जहाँ बसे पनि लास्टमा आएर हामीले यहीँबाट नै मार्केटिङ गर्नुपर्छ क्या होइन, अनि त्यो भएको नाता कारणले गर्दाखेरि पनि अब विश्वभरिकै नेपाली चाहिँ नेपालसँग नै मतलब भनौँ न एउटा सम्बन्ध छ होइन, जोडेर बसेको छ। मैले चाहिँ यसरी बुझेँ मानिकाजी, जस्तो दार्जिलिङबाट दिल्लीतिर हानिनुभन्दा नेपालतिर हानिनु अलिक बढी सजिलो हो। सजिलो भन्दाखेरि पनि हामी चाहिँ जे होस् अब त्यहाँ बसेर पनि होइन, नेसनल ल्याङ्ग्वेज अभियसली हाम्रो हिन्दी हो होइन, तर हामी त्यहाँनिर एउटा माइनोरिटीमा बसेको छौँ होइन, अनि हामीलाई आफ्नो अस्तित्व बचाउनको लागि चाहिँ हाम्रो संस्कृति कला सङ्गीत साहित्य सबै बचाउनुपर्छ भन्ने हाम्रो जुन चाहिँ एउटा चेतना छ होइन, त्यसले गर्दा चाहिँ धेरै जसो चाहिँ अब नेपाल हानिने त्यो चलन छ भनौँ न पहिल्यैदेखिको होइन। अप्ठ्यारो भन्दा पनि यहाँ पनि अब सजिलो भन्ने त छैन नि, स्ट्रगल त यहाँ पनि छ होइन त्यहाँ पनि छ, तर एउटा सेटिस्फ्याक्सन के छ भने मैले नेपाली म्युजिकको लागि केही गर्दैछु भन्ने चाहिँ एउटा सेटिस्फ्याक्सन हुन्छ र नै हामी नेपाल आउँछौँ। अब म गीतकारतर्फ हानि, जस्तो एउटा कुरा होमनाथ भाइ गीतकारहरूलाई लाग्ने गरेको एउटा ट्याग भनौँ, एउटा परम्परा भनौँ, एउटा आरोप भनौँ, के हो तपाईँ आफै मलाई बुझाउनु होला होइन, यो नेपाली सङ्गीतमा विशेष गरी चाहिँ गीतकारहरू बढी पीडित हो? गीतकारहरू मलाई त्यस्तो लाग्दैन, तर के भने गीतकार भनेको ब्याक स्टेजमै बस्ने क्यारेक्टर हो कि होइन, गीतकारले पर्फर्म गर्ने होइन, स्टेजमा पर्फर्म गर्दैन, त्यो भएर पर्फर्म गर्नेको जत्तिकै मलाई पनि पब्लिसिटी चाहिन्छ, मान्छेले चिन्नुपर्छ भन्ने जुन आधार छ त्यो नै निराधार तर्क हो जस्तो मलाई लाग्छ मलाई होइन। तपाईँले बडो डिप्लोमेटिक एन्सर दिनुभयो, बुझ्न पनि केही सोच्नुपर्ने जस्तो भयो कि। मैले चाहिँ कुन अर्थमा भने एउटा गीत गाउँछ, गायक देश विदेश जान्छ होइन, त्यो गीतको ब्याज स्याज खाइरहेको हुन्छ, सङ्गीतकारले पनि केही हिस्सा पाइरहेको हुन्छ, गीतकार चाहिँ कहीँ कतै ढिकी जाँतो कुटो कोदालो गर्दै हुन्छ क्या, त्यो गीत चर्चित बनेको गीतको गीतकार पनि केही हदसम्म ठिकै पनि हो यहाँको कुरा होइन, तर गायक प्रड्युसर सङ्गीतकार होइन उहाँहरूले लगानी पनि त गर्नुभएको छ नि त होइन, हाम्रो शब्दमा लगानी गर्नुभएको छ होइन, त्यत्तिकै त उहाँहरू त्यसरी देश विदेश घुम्नु भएको छ होइन, कसै न कसैले त लगानी गरेको छ, विदेशमा हो भने विदेशीले लगानी गरेको छ होइन, त्यो भएर प्रतिफलै नआइकन गीतकार भएको छ भने चाहिँ अब अलिकति दुःख लाग्दो कुरा अब होइन, थोरै धेरै जति भए पनि होइन, केही न केही हिस्सा त उसको बन्नै पर्छ होइन, तर पक्कै पनि स्टेज पर्फर्मर को हिसाबले चाहिँ गीतकारले सोच्नु हुँदैन। यो प्रश्न चाहिँ साझा रूपमा हाम्रो गीतकार होमनाथ नेउपाने र गायक चाहिँ सञ्जीव पराजुलीलाई हो, मैले जुन राख्दैछु, जस्तो विदेशमा बसेर प्रवासमा बसेर गीतकारलाई चाहिँ सजिलो हुन्छ अरे होइन, गायकलाई चाहिँ अप्ठ्यारो हुन्छ अरे क्या, हामीले बुझेको कुरा सही हो? आफ्नो बुझाइ हो होइन, तपाईँको बुझाइ होइन, त्यही त अब हो कि होइन भनेर अब ठाडै हो भन्न पनि सिधै हो भन्न पनि अलिक मलाई अप्ठ्यारै हो। अब मेरो बुझाइ चाहिँ के छ भने सबैभन्दा ठुलो कुरो चाहिँ इच्छा शक्ति भन्छु म होइन, यसमा पनि अब गायक हुनलाई लगानी गर्छ होइन, अनि त्यसै गरी गीतकारले पनि गीतकार हुन लगानी गर्छ, अहिलेको समय त्यो छ, हामी नेपाली म्युजिक इन्डस्ट्रीमा खोलेर हेर्ने हो भने त्यही नै देखिन्छ। अर्कोतर्फ त्यसै गरी अरू विविध कुराहरू छन्, जस्तै विविध पार्टहरू छन् यसका, अब अहिले गीत मात्रै भन्दैन भिडियो कुराहरू पनि आउँछन् होइन, मोडल बन्नुपर्छ भने उहाँहरूले पनि खर्च गर्नुपर्छ अभियसली, त्यो एकदम गर्नै पर्छ किनभने उहाँहरूलाई इच्छा छ, हामीलाई गायक बन्ने इच्छा छ, गीतकारलाई गीतकार बन्ने इच्छा छ, सिमिलरली अब यो
बाहिरै जानुपर्छ भन्ने कुरा चाहिँ सबैको हकमा लागु नहोला होइन तर सबैलाई होइन मेरो हकको कुरा पनि होइन त्यतिखेर पनि मैले कोसिस नगरेँ होइन बाहिर जानुभन्दा अगाडि मेरो छन् गीतहरू त्यसो पनि नभनिहालौँ मैले भने नि इच्छा शक्ति अब यो मेरो इच्छा शक्तिले मलाई डोर्याएको त्यो घरको त्यो सन्दर्भमा चाहिँ होइन अहिले हाम्रो एल्बमको कुराहरू आयो कसै कसैलाई घरखेरै बेच्नुपर्छ आफू के बन्ने भन्दाखेरि भने कसैलाई सजिलै पनि हुन्छ त्यो उहाँको ब्याकग्राउन्ड उहाँको भनौँ स्टार्टस फाइनेन्सियल स्टार्टसकोमा भर पर्ने कुराहरू लाग्छ मलाई चाहिँ सुनै एल्बम आज लन्च भयो हामीले यो कार्यक्रम रेकर्ड गर्दाकै दिनमा एउटा सभ्य र भव्य समारोहका बिच यो एल्बम लन्च भएको छ होइन आजसम्म तपाईँ पनि एउटा गीतमा अनुबन्धित भएको नाताले चाहिँ तपाईँले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यो एल्बमलाई सर्वप्रथम त म सञ्जीवजीको बारेमै भन्न चाहन्छु होइन मैले अघि प्रोग्राममा पनि भनेको यो कुरा है उहाँ चाहिँ एकदमै मेहनती कलाकार हुनुहुन्छ होइन आफ्नो प्रोफेसनप्रति मतलब प्रोफेसन त उहाँको अहिले गीत त होइन तर अब उहाँको एउटा जुन चाहिँ प्यासन छ होइन गीत सङ्गीत एकदमै उहाँ चाहिँ अब अनेस्ट हुनुहुन्छ होइन एकदमै सिन्सियर हुनुहुन्छ क्या उहाँले जुन प्रकारले खट्नुहुन्छ होइन हामी कुराहरू गर्छौँ जहिले नि केही सिक्न खोजिरहेको नयाँ चिजहरू सिक्न खोजिरहेको होइन जति नै थाकेर आयो भने तर म्युजिकको कुरा गरिसकेपछि एकदमै चङ्गा हुनुहुन्छ क्या है अनि उहाँको त्यो डेडिकेसनदेखि होइन सिन्सियरिटीदेखि चाहिँ टुवर्ड्स म्युजिक होइन म चाहिँ एकदमै इन्सपायर्ड छु क्या उहाँलाई कोही बेला आफू पनि एकदम हताश भएको बेला पनि उहाँसँग कुरा गर्दाखेरि चाहिँ अब अलिकति त्यो एनर्जाइज्ड हुन्छु क्या होइन अनि सुनाएको कुरा गर्दाखेरि पनि यो गीतभित्र भएको जुन चाहिँ गीतहरू छ होइन उहाँलाई त्यो गीतहरूले चाहिँ उहाँको अब क्यापासिटी जुन चाहिँ अब एउटा गायकमा हुनुपर्छ होइन त्यो चाहिँ एकदमै स्पष्ट हामी अब यो गायकी यो गीतहरू सुन्दाखेरि चाहिँ हामीलाई थाहा भइहाल्छ अलिकति म्युजिकमा होइन अलिकति नलेज राख्ने मान्छे अलिक इन्ट्रेस्ट राख्ने मान्छेहरूलाई चाहिँ उहाँ कुन स्तरको गायक हो होइन कति मेहनत छ यो पछि भन्ने कुरा चाहिँ उहाँको गायकीले नै होइन हामीले थाहा पाउन सक्छौँ सञ्जीवजी मैले त अब मैले एन्सर पाएको नपाएको कुरा आफ्नो ठाउँमा छ बानिकाको विषयमा तपाईँ के भन्नुहुन्छ साह्रै नै भर्छ टाइल सिङ्गर साह्रै नै मिलन शाह यस्तै यस्तै कुराहरूले गर्दा नै हामी काम गर्दैछौँ होइन सहकारी गरेछौँ त्यसै भन् त्यही भन्नु पर् त्यति नै भन्छु म साह्रै असल साथी पनि हुनुहुन्छ यो गीतले अथवा यो एल्बमभित्रका दुईवटा गीतले तपाईँलाई अझ थप बिकाउ बनाओस् होइन भोलिका दिनमा धेरै गीतहरू बजारमा आउन् आज होमनाथ नेउपानेको सोलो एल्बम बजारमा आउँदैछ अरे भन्ने खबर हामीले पनि सुन्न पाऊँ होइन तपाईँलाई शुभकामना छ धेरै धेरै धन्यवाद मलाई टिकाउ बिकाउ बनाउन पक्कै पनि सहयोग गर्छ म एकदमै आशावादी छु र अगाडि पनि कामहरू भइरहेछ सञ्जीवसँग मेरो होइन एउटा सोलो एल्बम नै हामी गर्दैछौँ मेरो सोलो लिरिक्समा सञ्जीवको सोलो भोकलमा म पनि यो कुरा पनि सेयर गर्न चाहन्छु शुभकामना दिँदा दिँदै त्यो कुरा त आयो नि अगाडि पक्कै पनि थ्याङ्क यू सो मच ठिकै छ समय दिनुभयो म तपाईँलाई बिदा गर्छु र नजिकै म टिका प्रसाईलाई देख्दैछु म पक्कै पनि उहाँ आउनुहुन्छ भन्ने आशा गर्दै अब म गीत गाउन अनुरोध गर्छु सुनाइभित्रको यो जोडी हिँसँगै भइसकेपछि त त्योबाट टाढा चाहिँ कसरी अछुतो चाहिँ कसरी रहनु र होइन हजुर सुनाइ एल्बम केही गीत प्रेम रङ्ग रङ्गमा जुन बानिकाजी र मैले गाएका छौँ त्यसलाई कोसिस गर्छौँ प्रेम रङ्ग रङ्गमा माया तिम्रो संसारमा प्रेम रङ्गा रङ्गमा माया तिम्रो संसारमा भुलाइदेऊ मिठा मिठा तरङ्गमा जुनमा शीत शीतमा पूर्णिमाको गीतमा जुनमा शीत शीतमा पूर्णिमाको गीतमा सजाइदेऊ अङ्ग अङ्ग प्रीतमा गीत सुन्दा मलाई पनि त्यो मुग्ध भयो तपाईँले अगाडि भन्नुभएको थियो हाम्रो गीतकारले 9 बजेपछि कानमा इयरफोन लाएर सुन्ने टाइपको रहेछ त्यो कुरा चाहिँ पूर्ण ढुक्क भयो भने हो अब हाम्रो गायिका टिका प्रसाई पनि आइपुग्नु भएको छ तपाईँलाई स्वागत छ थ्याङ्क यू सो मच अन्त तपाईँ आइसकेपछि र साथमा सञ्जीव भइसकेपछि चाहिँ अब त्यो दर्शकले पनि एउटा अपेक्षा के चाहिँ हुन्छ भने नाइ मलाई थाहा छैन कुरो किन निकालेन होइन अहिले त तपाईँहरूले दुइटैले ब्याज खाइरहनु भएको छ नि त्यसको होइन
त्यतातिर दिनु भयो हजुरको. हजुरलाई के सोध्न मन लागेको छ सोध्नु त? हामी सबै कुरामा नाइ मलाई थाहा छैन त भन्दैनौँ. जस्तो एउटा हामीले बुझ्दाखेरि चाहिँ जस्तो सञ्जीवजीले पनि लामो सङ्घर्षपछि नाइ मलाई थाहा छैनमा जुन श्रोता दर्शकले माया गर्नुभयो त्यो एउटा पाटो मिल्छ होइन. त्यहाँ फेरि स्वयं कुरा त्यहाँ लागु हुन्छ टिकाजीलाई पनि, अझ दर्शक श्रोताले माया गरेको हुँदाहुँदै पनि गर्दै नगरेको त होइन फेरि तपाईँ कहाँ हो र भन्ने प्रतिप्रश्न नगर्नु होला. तर नाइ मलाई थाहा छैनबाट थप बिकाउ बनाएको, थप चर्चा परिचर्चा बटुलेको कुरा त हो नि. त्यो हुनाले तपाईँहरूको कुरा, तपाईँहरूको लाइफमा चाहिँ यो गीतले पनि एउटा भूमिका खेल्छ जस्तो लाग्छ नि है. हो हाम्रो लाइफमा भूमिका खेल्ने यो गीतको शब्द, मतलब यो गीतले भन्न खोज्नु भएको हजुरले यसलाई चाहिँ खै यो चाहिँ अब चाहिँ नाइ मलाई थाहा छैन. यस्तो हुन्छ अब रोमान्टिक गीत छ होइन, क्वेसन एन्सर टाइपको छ, अनि भनौँ न खालको लभ सङ पनि भनिन्छ यसलाई. अब मनभित्र खुल्दुल खुल्दुल एक एक खालको भनिन्छ. अब क्वेसन डाइरेक्ट सोधेको त छैन, त्यही पनि अब भन्न खोजे डाइरेक्ट भनेको पनि छैन, त्यही भएर अब त्यो रोमान्टिक गीत छ के भन्नु यसलाई. ठिकै छ, सिधा सिधा भनिदिनुहोस् न, सिधा तपाईँले जे बुझ्नुहुन्छ त्यही. त्यो नाइ मलाई थाहा छैन बाट कति ब्याज खानु भयो भन्नु न. ए त्यो चाहिँ, त्यो चाहिँ अब कति ब्याज खान्छु भन्ने अनि कति ब्याज खाएँ भनेर त्यो त डिटेल्समा हेरेको पनि छैन होइन. अब त्यो चाहिँ पछि कुरा गर्दै जाउँला. हेरि सञ्जीवजी तपाईँले केही भन्नु खोजे जस्तो लाग्यो. म स्पष्ट छु. सबभन्दा पहिला नाइ मलाई थाहा छ, हामी साथीसाथी हौ, अन्यथा नलिनु होला. गीत गाइन्छ त्यो कुरा हो. अनि अर्को कुरा चाहिँ ब्याज खाने कुरा भन्दा पनि अब यो ब्याज भनेकै चाहिँ हाम्रो जुन हामीलाई सुन्नुभयो, रुचाउनु भयो, मन पराइदिनु भयो यति श्रोता दर्शकहरूले, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, आभारी छौँ हामी. हाम्रो लागि ब्याज त्यही नै हो, ब्याज छ भनौँ चाहिँ भनौँ होइन, पढ्दै जा आशा गरौँ. ठिकै छ, जस्तो सुनाइमा तपाईँको नाता चाहिँ के छ? मेरो सुनाइमा नाता, म सुनाइ एल्बमको फ्यान हो सबैभन्दा पहिला चाहिँ. जस्तो सुनाइ एल्बम हजुरले अघि क्वेसन गर्नुभएको थियो, नाइ मलाई थाहा छैन पछाडि चाहिँ तपाईँलाई एकदम यो एल्बम पछि ल्याउनु भएको हो भनेर, त्यो बिल्कुलै होइन. दाईसँग कुरा हुँदाखेरि पहिल्यै धेरै गीतहरू रेकर्ड भइसकेको रहेछ र दुई चारवटा गीत, दुईवटा होला सायद, रेकर्ड गर्न बाँकी तर कम्पोजहरू भइसकेको मात्रै थियो. र अब गीत उहाँले अब कस्तो बेस, जुन अब एउटा म्युजिकको बेस हुन्छ, हाम्रो नाइ मलाई थाहा छैन गीत भनेको रोमान्टिक गीत छ, त्यसलाई एउटा पार्ट हो भनौँ. तर सुनाइ एल्बम भनेको चाहिँ म पनि एकदम सुन्ने खालको, र शब्द एकदम मनपर्छ, सङ्गीत एकदम मनपर्छ, र दाइले जुन तरिकाले गाउनुहुन्छ जस्तो लो अनि हाई रेन्जको अनि त्यो सबै खालको मिक्स, उहाँको भोकलको आवाजलाई चाहिँ एकदम पर्फेक्ट, एउटा सुनाइ एल्बममा चाहिँ एकदम पर्फेक्ट एल्बम भन्न. गुनासो कहीँ कतै मनको कुनामा दुखेसो त छैन नि मलाई यो एल्बममा जोडेन भनेर? यदि मलाई यो पछाडि एल्बममा जोड्नु भएन भने पनि मलाई गुनासो छैन. तर यो भनेको प्रोजेक्ट भनेको धेरै पहिलाको प्रोजेक्ट हो, त्यसमा झनै गुनासो छैन, र शुभकामना चाहिँ धेरै धेरै छ. अल द बेस्ट भन्न चाहन्छु. अब अन्तमा नाइ मलाई थाहा छैन गाउनुहुन्छ कि सुनाइभित्रको अर्को गीत गाउनुहुन्छ त? टिकाजी पनि हुनुहुन्छ. नाइ मलाई थाहा छैन नै गाउँ होला होइन, मेरै पहिला छ है, म बिर्सिन तपाईँ सुरु गर्नु भने म ओके. जोडी ढुकुरसँगै डुलेको हो कि नहोला, नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन. फुलमा सधैँ भवरा झुलेको हो कि नहोला, नाइ मलाई थाहा छैन, खै मलाई थाहा छैन. के छ तिम्रो मन बर्सिँदै भन, ए के छ तिम्रो मन बर्सिँदै भन. मनभित्र खुल्दुल खुल्दुल बाछ बाछैन, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन. धन्यवाद तपाईँहरूले जुन हाम्रो अनुरोधलाई स्वीकारेर
अलिकति भए पनि गीत गाइदिनु भयो। मानेकाजी अब के छ तपाईँको सोच चाहिँ, नेपालमै बसाइ हुन्छ कि दार्जिलिङतिर फेरि हानिनुहुन्छ? होइन, अहिले अहिले चाहिँ फर्किने सोच छैन होइन, मैले अब म्युजिकको लागि नेपाली म्युजिकमा केही गर्छु भनेर काठमाडौँ छिर्या हो। नयाँ प्रोजेक्टहरूको तयारी के छ? नयाँ प्रोजेक्टहरूको तयारी छ, एउटा भजनको एल्बम पनि तयार हुँदैछ अनि एउटा चाहिँ सोलो एल्बम छ आधुनिक गीतको, अहिले प्रोसेसमा छ त्यो। दार्जिलिङको प्रतिनिधित्व गरेर एउटा गीत गाइदिनु न त, तपाईँलाई कुन गायिकाको स्वर मनपर्छ जसबाट तपाईँले प्रेरणा लिनुभयो? मेरा अग्रजहरू सबै मेरो प्रेरणाका स्रोतहरू हुन् होइन। म अहिले चाहिँ गोपालञ्जनको कम्पोजिसनमा भएको है, मीरा राणाजी अनि गोपालञ्जनजीले गाउनुभएको मेरो पाउमा आज पाउजु बाँदा त्यो गाउन चाहन्छु है। कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, धनी सा धनी गासा गमध गमध गमनी ध, धनी सा धनी सानी निनी ध ध ध म म म ग, सानी निनी ध ध ध म म म ग, गमधनी सा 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 गमधनी सा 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 गमधनी सा सा आ। अब चाहिँ हामी ढुक्क भयौँ कि तपाईँ दार्जिलिङबाटै आउनु भयो किन चाहिँ? आवाज पक्कै पनि मिठो छ होइन, यति मात्रै भन्न खोजेको, समय दिनुभयो, तपाईँहरूको महत्त्वपूर्ण साथ र समयका लागि हामी एकमुष्ट तपाईँहरूलाई साधुवाद भन्छौँ। एकमुष्टै धन्यवाद भनौँ, धन्यवाद प्रान्तिक साथी र तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू सो मच। डोन्ट फर्गेट टु सब्सक्राइब।